हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी BBS थर्ड इयरको फाइनान्स अन्तर्गत च्याप्टर 1 सँग सम्बन्धित केही इम्पोर्टेन्ट थ्योरिजहरूको बारेमा कुरा गर्न जाँदैछौँ। जस्तै हाम्रो यो च्याप्टर 1 मा रहेको छ इन्ट्रोडक्सन अफ द फाइनेन्सियल म्यानेजमेन्ट। फाइनेन्सियल म्यानेजमेन्टको चाहिँ यसको परिभाषाहरू, जस्तै हामीले फाइनेन्सियल म्यानेजमेन्ट भनेको के हो र जस्तै अब यो फाइनेन्सियल म्यानेजमेन्ट पढिसकेपछि र यो फाइनेन्ससँग सम्बन्धित कुराहरूको जानकारी लिइसकेपछि के कुराहरूमा चाहिँ हामीले कस्तो ठाउँहरूमा चाहिँ यस्तो फाइनेन्स ग्रेजुएटहरूले चाहिँ अपर्च्युनिटिजहरू पाउँछ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ। जस्तै हाम्रो यहाँ रहेको छ, जस्तै हाम्रो एक्जाममा सोध्न सकिन्छ नि त। यो पनि हाम्रो 2 मार्क्समा हामी चाहिँ 2 मार्क्ससँग सम्बन्धित क्वेसनहरूको चाहिँ बारेमा चाहिँ यहाँ हामी छलफल गर्न जाँदैछौँ। जस्तै अब हामी यहाँ हेरौँ है, वेयर हाम्रो क्वेसन सोध्दैछ है, वेयर डु फाइनान्स ग्रेजुएट्स मे seek career opportunities। यस्तो फाइनेन्स ग्रेजुएट्सहरूले चाहिँ कस्तो ठाउँहरूमा चाहिँ उनीहरूले चाहिँ आफ्नो करियरहरूलाई चाहिँ डेभलप गर्न सकिन्छ, कसरी चाहिँ उनीहरूको आफ्नो नलेजहरूलाई चाहिँ युज गर्न सकिन्छ। उनीहरूको सेक्टर भनेको चाहिँ जस्तै उनीहरूले काम गर्ने जुन हाम्रो मेनी फाइनेन्स ग्रेजुएट्स हुन्छ नि, उनीहरूले काम गर्ने ठाउँ भनेको एउटा फाइनेन्सियल इन्स्टिट्युसन। जस्तै हाम्रो फाइनेन्सियल इन्स्टिट्युसनभित्र पर्ने गर्दछ ब्याङ्क, इन्सुरेन्स कम्पनीजहरू, त्यसै गरी म्युचुअल फन्ड्सहरू र इन्भेस्टमेन्ट ब्याङ्किङहरू चाहिँ हाम्रो फाइनेन्सियल इन्स्टिट्युसन अन्तर्गत पर्ने गर्दछन्। हो, यी इन्स्टिट्युसनहरूमा चाहिँ हाम्रो फाइनेन्स ग्रेजुएटहरूले चाहिँ आफ्नो योग्यताहरूको र आफ्नो नलेजहरूको चाहिँ युज गर्ने गर्दछ। र फाइनेन्स ग्रेजुएट्स भनेको चाहिँ यस्तो पर्सन हो जसले चाहिँ इन्भेस्टमेन्टका साथसाथै जस्तै इन्भेस्टमेन्ट सेक्टरहरूमा पनि इन्भल्भ भएका हुन्छन्। जस्तै इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत हाम्रो ब्रोकरेज हाउस, इन्सेल्स र सेक्युरिटी एनालिस्टहरू भयो, अनि म्युचुअल फन्डहरू, इन्सुरेन्स कम्पनीजहरू हो, यिनीहरू नै पर्ने गर्दछ। र यो हाम्रो यदि हाम्रो एक्जाममा चाहिँ वेयर डु फाइनेन्स ग्रेजुएट्स मे सिक करियर अपर्च्युनिटी भन्यो भने हाम्रो माइन्डमा चाहिँ के आउनु पर्यो भन्दाखेरि चाहिँ ठ्याक्कै फाइनेन्स ग्रेजुएट्स भन्ने बित्तिकै उनीहरूले चाहिँ काम गर्ने सेक्टरहरू भनेको फाइनेन्सियल इन्स्टिट्युसन भनेर बुझ्नुपर्ने हुन्छ। र फाइनेन्सियल इन्स्टिट्युसन भन्ने बित्तिकै यो फाइनेन्सियल इन्स्टिट्युसन अन्तर्गत हाम्रो ब्याङ्किङ सेक्टरहरूदेखि लिएर फाइनेन्सहरू, इन्सुरेन्स कम्पनीजहरू, म्युचुअल फन्ड्सहरू पर्ने गर्दछ भनेर चाहिँ हामीले चाहिँ हाम्रो माइन्डमा चाहिँ राख्नुपर्ने हुन्छ। र यसरी चाहिँ हामीले यति बुझ्यो भनेदेखि चाहिँ यो हाम्रो क्वेसन सोधे हुन्छ नि, हामीलाई वेयर डु फाइनेन्स ग्रेजुएट्स मे सिक करियर अपर्च्युनिटिज भन्यो भने चाहिँ हामीले चाहिँ इजिली पनि यसका चाहिँ क्वेसनका चाहिँ एन्सरहरू हामीले दिन सक्छौँ। जस्तै अब हामीले यहाँ लेख्ने भनेको के हो त, मेनी फाइनान्स ग्रेजुएट्स गो टु वर्क फर financial institutions including banks, insurance companiesहरू, साथसाथै हाम्रो म्युचुअल फन्ड्स एन्ड इन्भेस्टमेन्ट ब्याङ्किङ, फर्म्सहरू भइहाल्यो। र साथसाथै अब हाम्रो यहाँ छ फाइनान्स ग्रेजुएट्स हु गो इन्टु इन्भेस्टमेन्ट, generally work for a brokerage house in sales or as a security
इनलिस्ट फर के को लागि भन्दा चाहिँ फर ब्याङ्कहरूको लागि भयो फर ब्याङ्क फर अ ब्याङ्क साथसाथै फर के को लागि भन्दा चाहिँ फर म्युचुअल फन्ड्सहरूको लागि और एन इन्सुरेन्स कम्पनीजहरूको लागि इन्सुरेन्स कम्पनी इन द म्यानेजमेन्ट अफ इन्भेस्टमेन्ट पोर्टफोलियोज फर फाइनेन्सियल कन्सल्टिङ फर्मको लागि एडभाइजिङ इन्डिभिजुअल इन्भेस्टर्स और पेन्सन्स फन्ड्सहरूको लागि भइहाल्यो on how to invest their funds भन्ने कुरा भयो। यसरी चाहिँ हामीले यदि हामीलाई 2 मार्क्समा यो why do finance graduates may seek career opportunities भन्यो भने हामीले यति लेख्यो भने पनि हामीलाई पुग्ने गर्दछ। जस्तै हाम्रो यसको एन्सर रहेको छ many finance graduates go to work for financial institution including bank, insurance companies, mutual funds and the investment banking firms. Finance graduates who go into investment generally work for a brokerage house in a sales or as a security analyst for a bank, a mutual funds or an insurance company in the management of the investment portfolios, for financial consulting firm advising individual investors or पेन्सन फन्ड अन हाउ टु इन्भेस्ट देयर फन्ड्स भन्ने कुरा चाहिँ हामीले यति लेख्यो भने पनि पुग्ने गर्दछ। जस्तै अब हामीलाई सोध्ने भनेको धेरै मात्रामा वाट इज फाइनान्सियल म्यानेजमेन्ट भन्नुको अर्थ के हो भन्ने कुरा रहेको छ। अब यसको एन्सर चाहिँ हामीले कसरी दिने भन्दा चाहिँ अब हामीलाई दुईवटा वर्डको बारेमा थाहा हुनुपर्छ। एउटा भनेको फाइनान्स र अर्को भनेको हाम्रो म्यानेजमेन्ट हुने गर्दछ है। र फाइनान्स भन्ने बित्तिकै के हो त? फाइनान्स भन्ने बित्तिकै चाहिँ हामीले चाहिँ प्रोक्युरमेन्ट अफ द फन्ड्स फर द बिजनेस अर्थात् बिजनेसको लागि आवश्यक पर्ने फन्डहरू चाहिँ व्यवस्था गर्ने काम अथवा त्यसको म्यानेजमेन्ट गर्ने काम हाम्रो फाइनान्सले चाहिँ गर्ने गर्दछ। र साथसाथै त्यो फन्डहरू जति पनि कलेक्ट भएको हुन्छ नि, जति पनि रहेको हुन्छ नि बिजनेसमा हो, त्यसलाई चाहिँ इफेक्टिभ युटिलाइजेसन अर्थात् हाम्रो एकदमै इफेक्टिभ तरिकाले चाहिँ प्रयोग गर्नको लागि चाहिँ हेल्प गर्ने काम चाहिँ हाम्रो यो फाइनान्सले चाहिँ गर्ने गर्दछ भने चाहिँ हाम्रो फाइनान्स अन्तर्गत हाम्रो दुईवटा कुरा बुझ्नुपर्ने हुन्छ। एउटा भनेको प्रोक्युरमेन्ट अफ फन्ड्स र अर्को भनेको के हो त? अर्को भनेको यो यसको चाहिँ इफेक्टिभ युटिलाइजेसन इन द प्रोडक्टिभ फिल्ड्स भने चाहिँ एकदमै प्रोडक्टिभ अर्थात् एकदमै आय आर्जन हो, एउटा एकदमै उत्पादनशील क्षेत्रहरूमा चाहिँ त्यो फाइनान्स अर्थात् त्यो फन्डहरूलाई चाहिँ इफेक्टिभ ढङ्गबाट चाहिँ युज गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यहाँ गर्ने गरिन्छ। भनेपछि अब हाम्रो के भयो? एउटा भयो प्रोक्युरमेन्ट अफ फन्ड्स र अर्को भनेको चाहिँ हाम्रो इफिसियन्ट युटिलाइजेसन भयो है। इफिसियन्ट युटिलाइजेसन इन द केमा भन्दा इन द प्रोडक्टिभ फिल्ड उत्पादनशील मूलक क्षेत्रमा प्रोडक्टिभ हैन प्रोडक्टिभ फिल्डहरूमा। र अब हाम्रो म्यानेजमेन्ट भन्ने बित्तिकै यसको चाहिँ अब हाम्रो के हुन्छ? व्यवस्थापन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ के
व्यवस्थापन हैन, व्यवस्थापन यसलाई चाहिँ म्यानेजमेन्ट गर्ने काम। र व्यवस्थापन अन्तर्गत हाम्रो के पर्नु गर्दछ त, जस्तै प्लानिङ गर्ने, म्यानेजमेन्ट भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ, एउटा प्लानिङ गर्ने, प्लानिङ, अर्गनाइजिङ, कोअर्डिनेटिङ, डिरेक्टिङ एन्ड कन्ट्रोलिङ हो। यस्तो कामहरू चाहिँ किन गर्छ भन्दा चाहिँ प्लानिङ, अर्गनाइजिङ, कोअर्डिनेटिङ, डिरेक्टिङ एन्ड द कन्ट्रोलिङ जस्ता कामहरू चाहिँ व्यवस्थापन अन्तर्गत गर्ने गर्दछ। यो सबै गर्नुको उद्देश्य भनेको चाहिँ एउटै हो, त्यो भनेको चाहिँ इन अर्डर टु एचिभ द गोलहरू चाहिँ एचिभ गर्नको लागि। तर गोल त कस्तो, तर कसको गोल भन्दा चाहिँ गोल अफ द फर्म भनेर चाहिँ हामीले चाहिँ यहाँ हेर्छौँ हो। यसरी चाहिँ हामीले यो फाइनेन्सियल म्यानेजमेन्ट भन्ने बित्तिकै हामीले यी कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। एउटा भन्ने बित्तिकै दुईवटा वर्ड हुन्छ फाइनेन्सियल म्यानेजमेन्ट अन्तर्गत। एउटा वर्ड भनेको फाइनान्स र अर्को भनेको म्यानेजमेन्ट। र फाइनान्स भन्ने बित्तिकै हाम्रो चाहिँ दुईवटा कुरा हुन्छ, एउटा भनेको प्रोक्युरमेन्ट अफ द फन्ड्स र अर्को भनेको इफिसियन्ट युटिलाइजेसन इन द प्रोडक्टिभ फिल्ड। अर्थात् प्रोक्युरमेन्ट अफ द फन्ड्स भन्नुको मतलब के हो भन्दा चाहिँ हाम्रो कुनै पनि बिजनेस अर्गनाइजेसन अथवा सङ्गठनहरूमा चाहिँ फन्डहरू आवश्यक परिरहेको हुन्छ। जस्तै किन आवश्यक पर्छ, जस्तै उनीहरूको प्रोजेक्टहरू एक्सपान्सन गर्नको लागि, उनीहरूको प्रोजेक्टहरूदेखि लिएर उनीहरूको बिजनेसहरूलाई डेभलप गर्नको लागि हो। यसरी यस्तो उद्देश्यको लागि चाहिँ हामीलाई फन्डहरू चाहिएको अवस्थामा चाहिँ यो फाइनान्सले चाहिँ प्रोक्युरमेन्ट अफ फन्डको चाहिँ व्यवस्थापन र साथसाथै यो फन्डहरूको चाहिँ अभाइलेबिलिटी गर्ने काम चाहिँ यो फाइनान्स अन्तर्गत नै गर्ने गर्दछ। र अर्को भनेको चाहिँ इफिसियन्ट अथवा इफेक्टिभ युटिलाइजेसन इन द प्रोडक्टिभ फिल्ड भनेपछि त्यो जुन फन्डहरू कलेक्ट गरेर मात्रै भएन कि त्यो फन्डहरूलाई चाहिँ राम्रो ढङ्गबाट एकदमै उत्पादनशीलमूलक क्षेत्रमा चाहिँ इन्भेस्ट अर्थात् त्यसलाई चाहिँ युज गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो फाइनान्स अन्तर्गत रहेको छ। र यसरी अर्को भनेको म्यानेजमेन्ट अर्थात् व्यवस्थापन अन्तर्गत चाहिँ हाम्रो प्लानिङ, अर्गनाइजिङ, कोअर्डिनेटिङ, डिरेक्टिङ एन्ड द कन्ट्रोलिङ जस्ता एक्टिभिटिजहरू चाहिँ पर्ने गर्दछन्। तर यी सबै प्लानिङ, अर्गनाइजिङ, कोअर्डिनेटिङ, डिरेक्टिङ एन्ड द कन्ट्रोलिङ किन गरिन्छ भन्दा चाहिँ यो फर्मको चाहिँ उद्देश्यहरू हासिल गर्नको लागि, इन अर्डर टु एचिभ द गोल अफ द फर्म्स भन्ने कुरा चाहिँ यहाँ रहेको छ। यसरी हाम्रो वाट इज फाइनेन्सियल म्यानेजमेन्ट भन्यो भने चाहिँ हामीले यी सबै कुराहरू गऱ्यो भनेदेखि हाम्रो 2 मार्क्सको लागि इनफ हुने गर्दछ। र अर्को भन्ने के छ त, हाम्रो क्वेसन नम्बर 3 अन्तर्गत जस्तै सेयर होल्डर वेथलाई चाहिँ हामीले डिफाइन गर्नु पर्यो है। हाम्रो क्वेसन छ define shareholders wealth। define shareholders wealth अनि यसमा के भन्छ त, briefly explain how it is measured। सेयर होल्डर्स वेथ भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ यो भनेको चाहिँ एक्सपेक्टेड रिटर्न्सहरूको चाहिँ फ्युचर भ्यालु अफ द एक्सपेक्टेड रिटर्न्सहरूको चाहिँ प्रेजेन्ट भ्यालु हुन्छ नि हो, तिनीहरूलाई चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। प्रेजेन्ट भ्यालु अफ द एक्सपेक्टेड फ्युचर रिटर्न्स भन्ने बित्तिकै हाम्रो के हो त, सेयर होल्डर्स वेल्थ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। सेयर होल्डर्स वेल्थ उनीहरूको चाहिँ एज उनीहरूको भ्यालु भनौँ न, उनीहरूको चाहिँ सेयरमा रहेको चाहिँ उनीहरूको चाहिँ भ्यालु। जस्तै अब हामीले यहाँ लेख्न सक्छौँ यसमा सेयर होल्डर wealth is defined as the present value of the expected future returns भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। रिटर्न्स
टु द ओनर। ओनर्स भन्ने बित्तिकै के हो त हाम्रो द्याट इज सेयर होल्डर्स है, द्याट इज सेयर होल्डर्स अफ द फर्म। र जस्तै यहाँ रहेको छ दिस रिटर्न्स क्यान टेक द फर्म of periodic dividend payments and or proceeds from the के हो त हाम्रो proceeds from the sale proceeds from the sales value भन्ने कुरा चाहिँ रहेको छ है, सेल्स अफ द स्टक। shareholders wealth is measured by the market value, that is the price that the stock trades in the market प्लेस भन्ने कुरा चाहिँ रहेको छ है, मार्केट प्लेस अफ द फर्म्स कमन स्टक। र यसरी हामीले चाहिँ यो शेयरहोल्डर्स वेल्थ, शेयरहोल्डर्सको चाहिँ उनीहरूले पाउनु पर्ने भ्यालु भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। Shareholders' wealth is defined as the present value of the expected future returns to the owners, that is, the shareholders of the firms. These returns can take the form of the periodic dividends, payments, and or proceeds from the sales of the stock. Shareholders' wealth is measured by the market value, that is the price that is the stock trades in the marketplace of the firms of the firms भन्ने लेख्नु पर्ने थियो हैन यसमा, of the firms common stocks। हाम्रो के भयो यसमा, of the firms common stocks, of the firms common stock भन्ने कुरा चाहिँ यहाँ रहेको छ। र यसरी हाम्रो शेयरहोल्डर्स वेल्थको परिभाषा पनि यही सकिन्छ। र अर्को छ हाम्रो यसमा नम्बर 4 मा, is the shareholders wealth maximization goal a short or long term goal भन्ने कुरा चाहिँ यहाँ रहेको छ। एक्सप्लेन भन्ने छ है, एक्सप्लेन भन्छ के हो त, हाम्रो यो शेयरहोल्डर्स वेल्थ म्याक्सिमाइजेसन गोल छ नि जुन हो, त्यो चाहिँ सर्ट और लङ टर्म गोल, सर्ट और लङ टर्म गोल कुन हो त, यो दीर्घकालीन उद्देश्य हो कि यो भनेको एकदमै सर्ट टर्म उद्देश्य हो भन्ने कुरा चाहिँ रहेको छ है। के हो त भन्दा यो शेयरहोल्डर्स वेल्थ म्याक्सिमाइजेसन गर्ने एउटा यो उद्देश्य भनेको चाहिँ एउटा लङ टर्म उद्देश्य रहेको चाहिँ मानिन्छ। यो शेयरहोल्डर्स वेल्थ म्याक्सिमाइजेसन अन्तर्गत चाहिँ कुनै पनि शेयरहोल्डर्सहरूले चाहिँ प्रफिटलाई मात्र चाहिँ धेरै फोकस नगरेर चाहिँ यसले चाहिँ आफ्नो वेल्थ अर्थात् शेयरको भ्यालुलाई चाहिँ कसरी म्याक्सिमाइज गर्ने त भन्ने कुराहरूमा चाहिँ फोकस गरिरहेको हुन्छ, जुन उद्देश्य भनेको चाहिँ दीर्घकालीन
प्रकारको चाहिँ उद्देश्य चाहिँ हुने गर्दछ। जस्तै अब यो सेयर होल्डर्सहरूले चाहिँ कुनै पनि आफ्नो उद्देश्य हुन्छ नि, म्याक्सिमाइजेसन, सेयर्सको चाहिँ वेल्थ म्याक्सिमाइजेसन उद्देश्य चाहिँ प्राप्त गर्नको लागि चाहिँ उनीहरूले चाहिँ डिभिडेन्ड हुन्छ नि, हो त्यो डिभिडेन्डलाई चाहिँ रिटर्न गर्नुपर्ने हुन्छन्। उनीहरूले डिभिडेन्डलाई चाहिँ कम मात्रामा चाहिँ पेड गर्नुपर्ने हुन्छ र त्यो डिभिडेन्डलाई चाहिँ बिजनेसमा नै राख्नुपर्ने हुन्छ र त्यो डिभिडेन्डलाई पनि फेरि सही ढङ्गबाट चाहिँ सही क्षेत्रमा चाहिँ इन्भेस्ट गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हाम्रो यो कन्सेप्ट अन्तर्गत रहेको छ। जस्तै अब हामीले यसमा लेख्न सक्छौँ the goal of shareholders wealth maximization is a long term goal। यो चाहिँ के हो त, एक प्रकारको चाहिँ लङ टर्म गोल रहेको छ। अब लङ टर्म गोल्स भयो नि त, यो भनेको चाहिँ के हो त, लङ टर्म गोल्स पनि रह्यो। shareholders wealth is a function of all the future के हो त, फ्युचर रिटर्न्स हो है, फ्युचर returns to the shareholders. Hence, in making decisions that maximize shareholders wealth, management must consider the long term अथवा long run impact on the firm, and not just focus on short run, that is current period's इफेक्ट्स भन्ने कुरा चाहिँ भयो है। जस्तै अब हाम्रो के भयो त, यसमा चाहिँ हामीले यति लेख्दाखेरि पनि पुग्ने गर्दछ है त, यो सेयर होल्डर्सको चाहिँ वेल्थ म्याक्सिमाइजेसन गोलमा चाहिँ है। द गोल अफ सेयर होल्डर्स वेल्थ म्याक्सिमाइजेसन इज अ लङ टर्म गोल। सेयर होल्डर्स वेल्थ इज अ फङ्सन of all the future returns to the shareholders. Hence, in making a decision that maximizes shareholders' wealth, management must consider the long-run impact on the firms and not just focus on the short-run, that is current period effects भन्ने कुरा चाहिँ हामीले यहाँ हेऱ्यौँ। र अर्को अब हामीले वेल्थ म्याक्सिमाइजेसन गोल भन्नुको अर्थ त हामीलाई थाहा नै भयो। यो भन्नुको अर्थ के हो भन्दा चाहिँ सेयर होल्डर्सहरूले चाहिँ आफ्नो सेयरहरूको चाहिँ मार्केट प्राइस अर्थात् सेयरहरूको चाहिँ भ्यालु हुन्छ नि, कसरी चाहिँ म्याक्सिमाइज गर्ने भन्ने तर्फ चाहिँ यिनीहरू चाहिँ केन्द्रित रहेको हुन्छ। तर हाम्रो यसको ठ्याक्कै अपोजिट रहेको हुन्छ प्रफिट म्याक्सिमाइजेसन गोल है। प्रफिट म्याक्सिमाइजेसन गोल अन्तर्गत चाहिँ के हुने गर्छ भन्दा चाहिँ उनीहरूले चाहिँ जति सक्दो धेरै मात्रामा चाहिँ वेल्थलाई म्याक्सिमाइज गर्नुतर्फ नभएर चाहिँ प्रफिटलाई चाहिँ कसरी म्याक्सिमाइज गर्ने त, कसरी इन्क्रिज गर्ने त, धेरै मात्रामा चाहिँ कसरी हामीले प्रफिट आर्जन गर्ने भन्ने कुराहरूतर्फ मात्र चाहिँ ध्यान चाहिँ केन्द्रित रहेको हुन्छ। यसरी प्रफिट म्याक्सिमाइजेसन गोलमा चाहिँ अब हाम्रो के हुन्छ त, प्रफिटलाई चाहिँ धेरै नै फोकस अनयुजुअल तरिकाले नै फोकस गर्ने गर्दछ।
जति सक्दो चाहिँ हामीले जे जस्तो गरेर भए पनि प्रफिट नै हामीले कमाउनु पर्छ। धेरै मात्रामा प्रफिट भयो भने मात्र चाहिँ हामी चाहिँ अब खुसी हुन्छौँ भने जस्तो कुराहरूमा चाहिँ यिनीहरूले चाहिँ ध्यान दिने गर्दछ है। र यसरी अब हामीले ठ्याक्कै हामीले यसमा क्वेसन पनि हामीले सोध्न सकिन्छ नि त एक्जाममा। नम्बर 5 मा हामी लेखौँ प्रफिट म्याक्सिमाइजेसन गोल। प्रफिट म्याक्सिमाइजेसन गोल। हामी यहाँ लेखौँ one school of thought argues that the firm's objectives should be to maximize the profit है। profit maximization simply means that maximizing the income of the firm। र अर्को भनेको यसमा के छ traditionally a business firm is regarded as an economic entity whose fundamental objective is the maximization of profits भन्ने कुरा चाहिँ यहाँ चाहिँ of profits। Economists are of the view that profits can be के हुन सक्छ त profits can be maximized जसलाई चाहिँ हामीले प्रफिटलाई पनि म्याक्सिमाइज गर्न सक्छौं when the difference of total revenue over total cost is maximum or in both words total revenue is के हुन्छ त total revenue is greater than total cost by greatest amount भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। र यसरी हामीले प्रफिट म्याक्सिमाइजेसनको बारेमा पनि हामीले हेर्यौं र अब एकचोटि हेरौं प्रफिट म्याक्सिमाइजेसन गोल भन्नु भने one school of thought भयो हैन जसमा चाहिँ हाम्रो के हुन्छ त के ओरिजिन गर्छ त argues है that the firm's objective should be to maximize the profit maximization simply means that maximizing the income of the firms है कम्पनीको चाहिँ प्रफिटहरु चाहिँ इन्कमहरु चाहिँ बढाउने कुरा गरे यहाँ है। र ट्रेडिशनली अ बिजनेस फर्म इज ग्रेजुएटेड होइन ट्रेडिशनली अ बिजनेस फर्म इज रिगार्डेड एज एन इकोनोमिक एन्टिटी whose fundamental objective is the
maximization of the profits, economists are of the view that profits can be maximized when the difference of the total revenue over the total cost is maximized. In both words, total revenue is greater than the total cost by greatest amount भन्ने कुरा चाहिँ यहाँ गर्यो। यसरी चाहिँ हामीले चाहिँ प्रफिट म्याक्सिमाइजेसन अर्थात् कुनै पनि फर्मको चाहिँ बिजनेस फर्मको चाहिँ इन्कमहरू चाहिँ इन्क्रिज गर्ने भन्ने कुरा चाहिँ हामीले रह्यौँ। जस्तै अब भनौँ न, अब यहाँ हामी हेर्न जाँदैछौँ आर्गुमेन्ट्स इन द फेभर अफ द प्रफिट म्याक्सिमाइजेसन गोल हो। त्यो प्रफिट म्याक्सिमाइजेसनसँग रिलेटेड आर्गुमेन्ट्सहरू चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ। तर हाम्रो फेभरमा रह्यो कसको? प्रफिट म्याक्सिमाइजेसनको उसमा। यो पनि हामीलाई 2 मार्क्समा एक्जाममा सोध्न सकिन्छ है। यो हाम्रो 5 नम्बर भइहाल्यो र यसरी अब हाम्रो 5 नम्बर पछि अब के हुन सकिन्छ? 6 नम्बर र यसरी हाम्रो 6 मा रहेको छ What are the arguments in favor of profit maximization goal? र यसमा हाम्रो रहेको छ नम्बर ए मा understandable. Objective of the profit maximization is simple and easily understandable. भनेपछि हाम्रो यो फेभरमा रह्यो यो प्रफिट म्याक्सिमाइजेसन गोलको। जस्तै अन्डरस्ट्यान्डेबल जसलाई चाहिँ हामीले सहजै रूपमा चाहिँ बुझ्न सक्छौँ। जस्तै यहाँ हामीले लेख्न सक्छौँ अब्जेक्टिभ अफ द प्रफिट म्याक्सिमाइजेसन है। अब्जेक्टिभ of profit maximization. Objective of the profit maximization is simple and easily understandable. जसलाई चाहिँ हाम्रो चाहिँ एकदमै सिम्पल रहेको छ र हामीले एकदमै बुझ्न पनि सक्छौँ इजिली भन्ने कुरा चाहिँ यहाँ रहेको छ है अन्डरस्ट्यान्डेबलको अन्तर्गत। र नम्बर बी मा रहेको छ हाम्रो यसको डिसिजन क्राइटेरियन भनेपछि अब हाम्रो के भयो त? जस्तै द अब्जेक्टिभ वर्क एज अ क्राइटेरियन फर द डिसिजन मेकिङ। यो जुन अब्जेक्टिभ म्याक्सिमाइजेसन गोलको कारणले गर्दा चाहिँ विभिन्न प्रकारका चाहिँ डिसिजन्सहरू चाहिँ हामीले लिन सक्छौँ भन्ने कुरा चाहिँ यहाँ गरेको छ है। दिस अब्जेक्टिभ वर्क्स एज द क्राइटेरियन फर डिसिजन मेकिङ। र अर्को हाम्रो सीमा रहेको छ इन्सेन्टिभ टु द वर्क। एउटा भयो हाम्रो डिसिजन क्राइटेरियन र अर्को भयो हाम्रो अन्डरस्ट्यान्डेबल र इन्सेन्टिभ टु द वर्क पनि। र इन्सेन्टिभ टु द वर्क भने चाहिँ प्रफिट चाहिँ एकदमै बेटर हुने गर्दछ कुनै पनि वर्करहरूलाई चाहिँ दियो भनेदेखि। प्रफिट इज द बेटर इन्सेन्टिभ टु द वर्क भनेपछि वर्क गरिसकेपछि जति पनि प्रफिट हुन्छ नि हो त्यो भनेको चाहिँ हामीले काम गरेको बाबत पाएको एउटा चाहिँ एकदमै राम्रो इन्सेन्टिभ अथवा एकदमै गेन भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ है। प्रफिट इज द बेटर इन्सेन्टिभ टु वर्क भन्ने कुरा चाहिँ यहाँ भयो है। र यसरी अब हाम्रो डी मा रहेको छ मेजरमेन्ट अफ द इफिसियन्सी। इफिसियन्सीको चाहिँ मेजरमेन्ट र त्यसको मापन गर्ने काम चाहिँ पनि रहेको छ। यो प्रफिट म्याक्सिमाइजेसन गोलबाट चाहिँ हामीले कति प्रफिट कमायो त्यसको हिसाबबाट चाहिँ हामीले कुनै पनि बिजनेस अर्गनाइजेसनको अथवा कुनै पनि म्यानेजमेन्ट संस्थाहरूको हुन्छ नि व्यवस्थापनहरूको चाहिँ तिनीहरूको चाहिँ इफिसियन्सी
हरू चाहिँ मेजरमेन्ट मापन गर्ने काम चाहिँ गर्ने गर्दछ भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। Maximum profit indicates efficiency of management. Efficiency of management that measures the efficiency. That measures the efficiency है। र नम्बर ई मा रहेको छ हाम्रो म्याक्सिमाइज सोशल वेलफेयर हो। यो प्रॉफिट मैक्सिमाइजेसन गोलबाट चाहिँ अब हामीले जति धेरै प्रॉफिट कमाउँछौँ हो त्यति प्रॉफिट नै हामीले सोशल वेलफेयरको लागि पनि युटिलाइज गर्न सक्छौँ भन्ने कुरा पनि यहाँ रहेछ। यसरी हामीसँग जति हामीसँग प्रॉफिट भयो त्यो अनुसार नै हामीले सोशल वेलफेयर एक्टिभिटिजहरू चाहिँ गर्न सक्छौँ। त्यसले कारणले गर्दाखेरि चाहिँ म्याक्सिमम अथवा म्याक्सिमाइज सोशल वेलफेयर हुन जान्छ है। म्याक्सिमाइज सोशल वेलफेयर है। सोशल वेलफेयर जस्तै हाम्रो रहेको छ यहाँ अ प्रोफिटेबल फर्म contributes to the society by providing better goods and services. इम्प्लोइमेन्ट भयो। त्यसपछि अब हाम्रो के हुन सक्छ त सरप्लस जेनेरेसन एन्ड reinvestment for production एक्सेट्रा है। यो भयो हाम्रो यसमा। र यसरी चाहिँ हामीले 5 वटा प्रॉफिट मैक्सिमाइजेसन गोलसँग सम्बन्धित एउटा फेभरेबल फाइदाहरू हामीले हेर्यौं है। जस्तै हाम्रो क्वेशन छ व्हाट आर द आर्गुमेन्ट्स इन द फेभर्स अफ द प्रॉफिट मैक्सिमाइजेसन गोल भने चाहिँ नम्बर ए भनेको अन्डरस्ट्यान्डेबल है, जसलाई चाहिँ हामीले सिम्पली चाहिँ अन्डरस्ट्यान्ड गर्न सक्छौँ र साथसाथै के छ त सिम्पल पनि छ इजिली पनि छ है। अब्जेक्टिभ अफ द प्रॉफिट मैक्सिमाइजेसन इज सिम्पल एन्ड द इजिली अन्डरस्ट्यान्डेबल। र नम्बर बीमा रहेको छ डिसिजन्स क्राइटेरियन भने चाहिँ के छ दिस अब्जेक्टिभ वर्क्स एज द क्राइटेरियन फर द डिसिजन्स मेकिङ। र अर्को नम्बर सीमा छ इन्सेन्टिभ टु वर्क प्रॉफिट इज द बेटर इन्सेन्टिभ टु द वर्क। र डीमा रहेको छ मेजरमेन्ट अफ द इफिसियन्सी maximum profit indicates the efficiency of the management that measures the efficiency. र नम्बर ईमा छ maximize social welfare. A profitable firm contributes to the society by providing the better goods and the services, employment, surplus generation and the reinvestment for the production etc. हो। यसरी पनि हाम्रो यदि 2 मार्क्समा हामीलाई चाहिँ यसरी सोध्यो भनेदेखि हामीले यति आन्सर चाहिँ दिन सक्छौं। र आजलाई चाहिँ हामीलाई यस भिडियोमा चाहिँ यति नै। र हामी अब नेक्स्ट भिडियोमा चाहिँ यो प्रॉफिट मैक्सिमाइजेसन गोलको चाहिँ लिमिटेसनहरु र साथसाथै यो हाम्रो स्टक प्राइस मैक्सिमाइजेसन र प्रॉफिट मैक्सिमाइजेसनसँग भिन्नताहरु जुन चाहिँ एक्जाममा धेरै सोधिरहेका हुन्छन् हो। र अर्को भनेको चाहिँ वेलफेयर मैक्सिमाइजेसन चाहिँ बेटर देन छ प्रॉफिट मैक्सिमाइजेसन गोल भन्ने कुराहरुको बारेमा चाहिँ किन त यस्तो रिजन भन्ने कुरा त्यो पनि हामी हेर्छौं। र तर आजलाई यति नै।